राति तुमसुङ लेकन केन्द्रीय कार्यालय समितिदेखि र हामी चाहिँ यो अहिले राष्ट्रिय जनगणना 2078 आगामी आउन लागेको एकदमै धेरै सङ्घर्षमा छौँ। यो राष्ट्रिय जनगणना अन्तर्गतको कार्यक्रमहरू हामीले चाहिँ अपिल जारी गर्ने भिडियो मार्फत चाहिँ केन्द्र तर्फबाटको चाहिँ अपिलहरू जारी गर्ने अनि संयुक्त रूपमा किराँत सम्मेलन समितिको संयुक्त रूपमा जारी गर्ने र हाम्रो चाहिँ प्रशिक्षणको एक चरण केन्द्र कार्य समिति, राष्ट्रिय सुनमुख सेवा समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति र गाउँ र नगर कार्य समिति समेत चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र यो सँगै चाहिँ एकदमै ठुलो यो 10 वर्षको चाहिँ राष्ट्रिय जनगणनालाई एकदमै धेरै महत्त्वका साथ राख्नको निमित्त चाहिँ हामी यो मजबुत र विश्वासिलो चाहिँ लिम्बू जनगणना बनाउनको निमित्त चाहिँ हामी सबैजनाको जिम्मेवारी आएको छ र त्यो अन्तर्गतको हाम्रो चाहिँ कार्ययोजनाहरू पनि सबै विषयगत समिति, जिल्ला कार्य समिति, प्रदेश कार्य समिति, नगर गाउँ वडासम्म चाहिँ हामीले चाहिँ कार्ययोजनाहरू पनि 33 बुन्दाको कार्ययोजनाहरू हामी असारसम्म गर्ने कामहरूको चाहिँ कार्ययोजनाहरू पनि सार्वजनिक गरिसकेका छौँ, सर्कुलर गरिसकेका छौँ र त्यो कार्ययोजना अन्तर्गत नै हामी सबैजना काम गरिरहेका छौँ। अहिले हामी यहाँ केन्द्र कार्य समिति, प्रदेश कार्य समिति र चाहिँ ललितपुर जिल्ला कार्य समिति र काठमाडौँको चाहिँ जिल्ला कार्य समितिको उपस्थितिमा चाहिँ हामी यहाँ उपत्यका लेकन केन्द्रीय कार्यालय समितिदेखि र हामी चाहिँ यो अहिले राष्ट्रिय जनगणना 2078 आगामी आउन लागेको एकदमै धेरै सङ्घर्षमा छौँ। यो राष्ट्रिय जनगणना अन्तर्गतको कार्यक्रमहरू हामीले चाहिँ अपिल जारी गर्ने भिडियो मार्फत चाहिँ केन्द्र तर्फबाटको चाहिँ अपिलहरू जारी गर्ने अनि संयुक्त रूपमा किराँत सम्मेलन समितिको संयुक्त रूपमा जारी गर्ने र हाम्रो चाहिँ प्रशिक्षणको एक चरण केन्द्र कार्य समिति, राष्ट्रिय सुनमुख सेवा समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति र गाउँ र नगर कार्य समिति समेत चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र यो सँगै चाहिँ एकदमै ठुलो यो 10 वर्षको चाहिँ राष्ट्रिय जनगणनालाई एकदमै धेरै महत्त्वका साथ राख्नको निमित्त चाहिँ हामी यो मजबुत र विश्वासिलो चाहिँ लिम्बू जनगणना बनाउनको निमित्त चाहिँ हामी सबैजनाको जिम्मेवारी आएको छ र त्यो अन्तर्गतको हाम्रो चाहिँ कार्ययोजनाहरू पनि सबै विषयगत समिति, जिल्ला कार्य समिति, प्रदेश कार्य समिति, नगर गाउँ वडासम्म चाहिँ हामीले चाहिँ कार्ययोजनाहरू पनि 33 बुन्दाको कार्ययोजनाहरू हामी असारसम्म गर्ने कामहरूको चाहिँ कार्ययोजनाहरू पनि सार्वजनिक गरिसकेका छौँ, सर्कुलर गरिसकेका छौँ र त्यो कार्ययोजना अन्तर्गत नै हामी सबैजना काम गरिरहेका छौँ। अहिले हामी यहाँ केन्द्र कार्य समिति, प्रदेश कार्य समिति र चाहिँ ललितपुर जिल्ला कार्य समिति र काठमाडौँको चाहिँ जिल्ला कार्य समितिको उपस्थितिमा चाहिँ हामी यहाँ उपत्यकामा र केन्द्र कार्य समितिले चाहिँ आज विशेष गरेर प्रचार र अहिलेको सामाजिक सञ्जालबाट चाहिँ हाम्रो म्यासेज जानको निमित्त चाहिँ विशेष गरेर फेसबुक धेरैले नै चलाउँछौँ। फेसबुकबाट चाहिँ हाम्रो प्रोफाइल चाहिँ फेसबुकको प्रोफाइल फ्रेम भन्दो रहेछ यो चाहिँ टेक्निकल नाम नै, यसमा चाहिँ प्रोफाइल फ्रेम गरेर चाहिँ यसमा हामी जात जातिमा लिम्बू, तिर्खाको भाषामा लिम्बू, मातृभाषामा लिम्बू र दोस्रो भाषामा नजिकको चाहिँ आदिवासी जनजातिको मातृभाषा र धर्ममा किराँत भन्ने चाहिँ हाम्रो मुख्य चाहिँ सिङ्गो लिम्बू समुदायको प्रतिनिधित्व गर्नको निमित्त चाहिँ हामी यो अपिलहरू चाहिँ जारी गरिरहेका छौँ र यही अनुसार चाहिँ आजदेखि चाहिँ हामी सबैजनाले हामी चाहिँ प्रदेशको पनि चाहिँ के अरे अपिलहरू आइसकेको छ र जिल्लाको हामीले भर्खरै ललितपुरको सम्पन्न गरिसकेका छौँ र हामी पूर्वको केही जिल्लाहरूले सुनसरीको बिहानै चाहिँ सम्पन्न भइसकेको छ अपिल जारी गर्ने। त्यो अनुसार चाहिँ सबैजनाले चाहिँ गर्न गराउन लागौँ र विशेष गरेर यो आज चाहिँ प्रोफाइल पिक्चरको एउटा चाहिँ सबैको प्रोफाइल चाहिँ हेरेको फोटो पनि चाहिँ खिच्नलाई पऱ्यो फेसबुकमा गर्नको लागि, त्यही भएर मोबाइल चाहिँ मैले गरेको। यसमा चाहिँ अब अध्यक्ष हाम्रो अघि चेन्ज गर्छ चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूको त्यो प्रोफाइलमा तपाईँ चाहिँ ट्राइट भन्ने आउँछ तपाईँको नेटवर्क ट्राइटमा तपाईँहरू सबैजनाको आउनेछ, तपाईँहरू चिन्जान गरौँ होला अनि यसलाई चाहिँ हामी व्यापकताको साथ लाउँछौँ। ए